12 गांव को एक साथ को कमाई 10 करोड़ बढ़ी छक्का पंजा 5 को भन्दा धेरै सो। दर्शकवृन्द आज को श्रृंखला में हामीले 12 गांव को एक साथ को कमाई 10 करोड़ भन्दा बढ़ी र छक्का पंजा 5 को पनि धेरै भन्दा धेरै सो भइरहेको जानकारी लिएर उपस्थित भएका छौं। विराज भट्ट को फिल्म ले 12 गांव पहिलो साता आक्रमक व्यापार गरेको छ। विराज का छोरा समीर भट्ट को डेब्यू फिल्म ले एक साथ में 10 करोड़ 5 लाख कमाई गरेको हो। फिल्म का वितरक गोविंद साई ले फिल्म ले एक साथ में 10 करोड़ को व्यापार गरेको जानकारी दिए। फिल्म लाई दर्शकहरुले निकै मन पराएका छन्। एक साथ में फिल्म ले 10 करोड़ 5 लाख ग्रस कलेक्शन गरिसकेको छ। बिहीबार पनि नेपालभरि यो फिल्म हाउसफुल थियो। शुक्रबार पनि बिहानदेखि शोहरुमा 100% अकुपेन्सी छ। सुदूरपश्चिम प्रदेश सहित सबैतिर भरपूर साथ रहेको वितरक साईले बताए। जसकै छक्का पंजा 5 भन्दा बढी सो पाइरहेको समेत उनको भनाई छ। हिट फ्रेन्चाइज भएकोले सुरुवातीमा छक्का पंजा 5 ले बढी सो पाएको थियो। यस फिल्मले 221 सो पाउँदा 12 गाउँले 135 र ज्वाइँ साहबले 94 सो पाएका थिए, जसले छक्का पंजा 5 इनिसियल व्यापार बढी भयो। तर दशैं बिदा सकिएसँगै छक्का पंजा 5 लाई सोमा 12 गाउँले उछिनेको छ। मल्टीप्लेक्स सहित सिंगल थिएटरमा छक्का पंजा 5 को भन्दा 12 गाउँको बढी सो देखिन्छ। बुधबारदेखि देशभरिका हलमा बढी सो देखिन्छ। देशकै ठूलो मल्टीप्लेक्स चेन QX ले पनि 12 गाउँलाई नै बढी सो उपलब्ध गराएको छ। अकुपेन्सी बढेकै कारण हलहरूले सो थपेको बुझ्न सकिन्छ। छक्का पंजा 5 निर्माण टिमले भने 6 दिनसम्म फिल्मले 10 करोड बढी कमाएको जानकारी दिएको थियो। बिस्तारै पिकअप लिइरहेको जितु नेपालको मुख्य भूमिकामा रहेको जय साहबको बक्स अफिस रिपोर्ट सार्वजनिक गरिएको छैन। विराजकै निर्देशनमा बनेको यस फिल्मलाई समीर सहित दुई अभिनेत्री पूर्व मिस नेपाल इन्टरनेसनल न्यासी खड्का र मोडल सनिसा भट्टराईले पनि डेब्यू गरेका छन्। फिल्ममा विराज सहित मुरलीधर, कालिज कोइराला, नरेन खड्का, दिया मास्के, कृष्ण भट्ट, सोनु चन्द्रपाल, कालो राणा, अर्जुनजङ शाही, विष्णु जोशी, लुसेमान, शंकर इको लगायतको अभिनय छ। विराज भट्ट फिल्म प्रोडक्शन प्रस्तुतिमा निर्माण भएको फिल्ममा विराज स्वयंको कथा र सन्तोष सरकारको पटकथा तथा संवाद लेखन रहेको छ। दर्शकवृन्द, यो त थियो 12 गाउँको एक साथको कमाई 10 करोड बढी र छक्का पंजा 5 को भन्दा धेरै सो भएको आजको श्रृंखलामा हामीले जानकारी लिएर आएका थियौं। फेरि पनि ताजा जानकारीका साथ उपस्थित हुने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। विराज भट्टको फिल्मले 12 गाउँ पहिलो साता आक्रमक व्यापार गरेको छ। विराजका छोरा समीर भट्टको डेब्यू फिल्मले एक सातामा 10 करोड 5 लाख कमाई गरेको हो। फिल्मका वितरक गोविन्द साईले फिल्मले एक सातामा 10 करोडको व्यापार गरेको जानकारी दिए। फिल्मलाई दर्शकहरूले निकै मन पराएका छन्। एक सातामा फिल्मले 10 करोड 5 लाख ग्रस कलेक्सन गरिसकेको छ। बिहीबार पनि नेपालभरि यो फिल्म हाउसफुल थियो। शुक्रबार पनि बिहानदेखि शोहरूमा 100% अकुपेन्सी छ। सुदूरपश्चिम प्रदेश सहित सबैतिर भरपूर साथ रहेको वितरक साईले बताए। जसकै छक्का पंजा 5 भन्दा बढी सो पाइरहेको समेत उनको भनाई छ। हिट फ्रेन्चाइज भएकोले सुरुवातीमा छक्का पंजा 5 ले बढी सो पाएको थियो। यस फिल्मले 221 सो पाउँदा 12 गाउँले 135 र ज्वाइँ साहबले 94 सो पाएका थिए, जसले छक्का पंजा 5 इनिसियल व्यापार बढी भयो। तर दशैं बिदा सकिएसँगै छक्का पंजा 5 लाई सोमा 12 गाउँले उछिनेको छ। मल्टीप्लेक्स सहित सिंगल थिएटरमा छक्का पंजा 5 को भन्दा 12 गाउँको बढी सो देखिन्छ। बुधबारदेखि देशभरिका हलमा बढी सो देखिन्छ। देशकै ठूलो मल्टिप्लेक्स चेन QX ले पनि 12 गाउँलाई नै बढी सो उपलब्ध गराएको छ। अकुपेन्सी बढेकै कारण हलहरूले सो थपेको बुझ्न सकिन्छ। छक्का पंजा 5 निर्माण टिमले भने 6 दिनसम्म फिल्मले 10 करोड बढी कमाएको जानकारी दिएको थियो। बिस्तारै पिकअप लिइरहेको जितु नेपालको मुख्य भूमिकामा रहेको जय साहबको बक्स अफिस रिपोर्ट सार्वजनिक गरिएको छैन। विराजकै निर्देशनमा बनेको यस फिल्मलाई समीर सहित दुई अभिनेत्री पूर्व मिस नेपाल इन्टरनेसनल न्यासी खड्का र मोडल सनिसा भट्टराईले पनि डेब्यू गरेका छन्। फिल्ममा विराज सहित मुरलीधर, कालिज कोइराला, नरेन खड्का, दिया मास्के, कृष्ण भट्ट, सोनु चन्द्रपाल, कालो राणा, अर्जुनजङ शाही, विष्णु जोशी, लुसेमान, शंकर इको लगायतको अभिनय छ। विराज भट्ट फिल्म प्रोडक्शन प्रस्तुतिमा निर्माण भएको फिल्ममा विराज स्वयंको कथा र सन्तोष सरकारको पटकथा तथा संवाद लेखन रहेको छ। दर्शकवृन्द, यो त थियो 12 गाउँको एक साथको कमाई 10 करोड बढी र छक्का पंजा 5 को भन्दा धेरै सो भएको आजको श्रृंखलामा हामीले जानकारी लिएर आएका थियौं। फेरि पनि ताजा जानकारीका साथ उपस्थित हुने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।